योर एक्सन फर अवेरनेस। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने त। 1 मन्थ च्यारिटेबल क्याम्पेन स्टार्ट गरेको छ हजुरको स्कलर्स स्पेसले, जसमा चाहिँ 20 भन्दा बढी भन्नाले टोटल 24 वटा कोर्सेसहरू राखेको छ र यो कोर्सेसहरूमा हजुर आफूलाई इन्भल्भ गराएर यो क्याम्पेनमा डोनेट गर्न सक्नुहुन्छ। हजुरले मिनिमम 300 देखि लिएर माथि 5000 सम्म यो क्याम्पेनमा डोनेट गर्न सक्नुहुन्छ र यहाँ भएका कोर्सेसहरू हजुरले लिन सक्नुहुन्छ। यहाँ भएका कोर्सेसहरूमा कतिपय कोर्सेसमा हजुरले फ्री पनि लिन सक्नुहुन्छ भने विशेष गरी यहाँ कोर्सेसहरूमा चाहिँ हजुरले 300 देखि 5000 सम्म डोनेट गरेर यी कोर्सेसहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ र लिन सक्नुहुन्छ। यसमा चाहिँ हजुरको स्कलर्स स्पेसले एन्टी ह्युमन ट्राफिकिङ ब्युरो, माइटी नेपाल, जिनिस क्लाउड एकाडेमी, आइटी स्टुडेन्ट्स अफ नेपाल र सिस्टरहुड नेपालसँग मिलेर यो 1 मन्थको च्यारिटेबल क्याम्पेन स्टार्ट गरेको छ र यसमा हजुरहरूले जे जति पनि डोनेट गर्नुहुन्छ यो कोर्सेस लिनको लागि ती सबै पैसाहरू चाहिँ हजुरको माइटी नेपालको भिक्टिम रिलिफ फन्डमा जम्मा गरिनेछ र रेजिस्ट्रेसन अहिले ओपन गरिएको छैन। रेजिस्ट्रेसन चाहिँ अर्को नोटिस निकालेर ओपन गरिनेछ र यो कोर्सेसहरू के रहेका छन् त त्यसको बारेमा जानकारी पाउन हजुरले लिङ्क पाउनुहुनेछ तल डिस्क्रिप्सनमा, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरको सेयर मार्केट, पब्लिक स्पिकिङ, फोटोसप, इलिस्ट्रेटर, वर्डप्रेस, क्यानभा, बग बाउन्टी, एचटिएमएल, सिएसएस, पाइथन, जावा स्क्रिप्ट, एमएस अफिस जस्ता विभिन्न कोर्सेसहरू राखिएका छन्। यी कोर्सेसहरू हजुरले यसरी चाहिँ सजिलै लिन सक्नुहुन्छ र यस प्रोग्राममा सहभागी भएर चाहिँ डोनेट गर्न सक्नुहुन्छ। र हाम्रो यो भिडियोमा यति नै जानकारी थियो। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग सेयर गरिदिनु होला र सबै साथीहरूलाई जानकारी गराइदिनु होला। यो क्याम्पेनमा पक्कै पनि सहभागी हुनुहोस् र डोनेट गर्नुहोस्। हस्त, धन्यवाद, बाइ बाइ।